हेलो एभ्रिवान, घरमै ट्युसन युट्युब च्यानलमा स्वागत छ। लास्ट भिडियोमा हामीले सेक्साडेसिमललाई सेन्टाडेसिमलमा र सेन्टाडेसिमललाई सेक्साडेसिमलमा कसरी कन्भर्ट गर्ने भन्ने क्वेसनहरू गरेको थियौँ। ल आज केही अरू क्वेसनहरू गर्छौँ। ल हेरौँ त। जस्तै क्वेसन नम्बर 1 हेरौँ त। If the angles of a triangle are in the ratio of 1:2:7, find the angles of a triangle in degree. ल हेरौँ यसलाई कसरी गर्छौँ। Solution: let the ratio of the angles of a triangle be x, 2x and 7x। जुन रेसियो दिएको छ यहाँ चाहिँ 1:2:7, त्यसलाई हामी के मान्छौँ x, 2x र 7x। हामीलाई थाहा छ एंगल अफ ट्रायंगलको सम कति हुन्छ 180 डिग्री हुन्छ। अब त्यसलाई हुन्छ सम अफ एंगल अफ ट्रायंगल 180 हुन्छ। त्यसकारणले गर्दाखेरि x + 2x + 7x भनेको 180 हुन्छ। त्यहाँबाट x को भ्यालु निकाल्छौँ। त्यसैगरी अब अरु बाँकी एंगल पनि निकाल्छौँ। ल हेरौँ त। We know that the sum of angle of a triangle is 180 degree. ल अब हेर्नु त यहाँ के छ x, 2x र 7x। ल हेरौँ त त्यो लेखौँ। x + 2x + 7x = 180 डिग्री। ल तीनटैलाई जोड्यो त्यसको सम चाहिँ कति हुँदो रहेछ 180 डिग्री। ल जोडौँ त यो x + 2x भनेको 3x, 3x + 7x भनेको 10x, 10x = 180 डिग्री और x = 180 / 10 हुन्छ। अब यो भनेको 10 मा 10, 10 18 जा 180। देयरफोर x भनेको कति हुँदो रहेछ 18 डिग्री। ल अब अरु बाँकी एंगलहरु के हुँदो रहेछ हेरौँ त। देयरफोर 2x अरु भनेको 2x छ। 2x कति हुँदो रहेछ हेरौँ। 2 * x भनेको 18 भनेको कति हुँदो रहेछ 36 डिग्री। त्यसैगरी फेरि 3x 3 * x भनेको 18 डिग्री भनेको 54 डिग्री भनेपछि कति हुँदो रहेछ। देयरफोर require angles of a triangle are के रहेछ 18 डिग्री, 36 डिग्री and 54 डिग्री। ल भनेपछि तीनवटा एंगल के रहेछ 18 डिग्री र 36 डिग्री र 45 डिग्री रहेछ। ल नेक्स्ट क्वेशन हेरौँ। The difference of the number of grades and number of degree of same angle is 6. Find the number of degree and number of grade in the angle। ल हेरौँ त यो क्वेशनमा के भनेछ भने the difference of the number of grades and the number of degree of same angle is 6. Find the number of degree and number of grade in the angle। भनेपछि एउटा कुनै एंगल छ यदि त्यसको एंगल यदि डिग्रीमा छ र त्यो एंगल यदि ग्रेडमा पनि छ। यदि ग्रेडको एंगल र त्यो डिग्रीको एंगललाई घटायो भने कति हुन्छ 6 हुन्छ। भनेपछि त्यो एंगल डिग्रीमा कति र ग्रेडमा कति हुन्छ भनेर पत्ता लगाउनु भनेछ। ल हेरौँ त।
Solution: let x be the required angle in degree. ल हामीले के सपोज गर्यो x भन्ने एउटा कुनै एंगल छ जुन चाहिँ डिग्रीमा छ। अब हामीलाई यसलाई ग्रेडमा पनि चाहिन्छ, नम्बर अफ ग्रेड भनिन्छ। त्यसैले यो x डिग्री छ, यो एंगल डिग्रीमा छ, यसलाई अब ग्रेडमा लगाऊ। ल हामीलाई थाहा छ we know that 1 डिग्री भनेको कति हुँदो रहेछ 10/9 ग्रेड हुँदो रहेछ। त्यसै कारणले x भनेको कति हुन्छ 10/9 into x भनेको कति हुन्छ 10 into x भनेको 10x/9 ग्रेड भनेपछि एंगल इन ग्रेड भनेको कति हुँदो रहेछ 10x/9 ग्रेड। यो एंगल इन ग्रेड भयो, एंगल इन डिग्री भनेको x भयो। अब यसलाई 10x/9 माइनस x भनेको कति हुँदो रहेछ 6। ग्रेडमा भएको एंगल र डिग्रीमा भएको एंगल घटायो भने कति हुन्छ भन्ने छ 6। ल हेरौँ त according to the क्वेशनमा के भनेछ भने ग्रेडमा भएको एंगल कति छ 10x/9 माइनस डिग्रीमा कति छ x छ, यसलाई घटायो भने कति हुन्छ 6 हुन्छ। ल यसलाई सल्भ गरौँ त। यसको एलसीएम 9 एक भने 1 हुन्छ, 9 ले कति जान्छ यसलाई 1 चोटी 1 into 10x भनेको 10x भयो, माइनस 1 ले कति चोटी 9 चोटी 9 into x भनेको 9x भयो इक्वल टु 6 और 10x माइनस 9x भनेको x भयो, x/9 इक्वल टु 6। अब क्रस मल्टिप्लाई गरौँ, यहाँ 1 छ, x into 1 भनेको x भयो, 9 into 6 भनेको 54 भयो। भनेपछि के रहेछ एंगल इन डिग्री भनेको कति रहेछ 54 डिग्री रहेछ। ल अब त्यसैगरी एंगल इन ग्रेड कति हुन्छ ल हेरौँ त। एंगल इन ग्रेड भनेको हामीले कति निकालेको थियो 10x/9 हो। अब यसलाई हेरौँ त 10 into x भनेको छ 54/9। अब कति हुन्छ 9 1 जा 9 9 6 जा 54 10 into 9 10 into 6 भनेको कति रहेछ 60। भनेपछि यो त ग्रेडमा हो, यो त के हो ग्रेडमा हो। भनेपछि दुईटा एंगल के छ एउटा एंगल 54 डिग्री अर्को एंगल ग्रेडमा 60 ग्रेड छ। ल नेक्स्ट क्वेशन हेरौँ। The sum of two angles is 87 degree and their difference is 30 grade. Find the angle in degree. ल यो क्वेशनमा के भनेछ भने दुईवटा एंगल छ जसलाई यदि जोड्यो भने कति हुन्छ 87 डिग्री हुन्छ र घटायो भने कति हुन्छ 30 ग्रेड हुन्छ। र अब त्यहाँबाट दुईटा एंगल निकाल्नु पर्यो जुन चाहिँ कति के गर्नु पर्यो डिग्रीमा पत्ता लगाउनु पर्यो। ल हेरौँ त हामी के गर्छौं लेट x and y be two angles in degree भनेर सपोज गर्छौं। अब क्वेशनको अनुसार according to the क्वेशनमा हेर्ने त के छ according to the question and the sum of two angles is 87 भनेपछि एउटा एंगल x माने थियो एउटा एंगल y माने थियो। अब यो दुईटालाई जोड्यो भने कति हुन्छ 87 डिग्री। त्यसैले के लेख्नु पायो x + y = 87 डिग्री। यसलाई इक्वेसन 1 मान्यो। ल त्यसैगरी फेरि and their difference is 30 ग्रेड। अब यो दुईटा एंगललाई घटायो भने कति हुन्छ भन्ने छ 30 ग्रेड हुन्छ भन्ने छ। यो इक्वेसन 2 मान्नु। तर हामीलाई क्वेशनमा के भनेछ फाइन्ड द एंगल इन डिग्री भनेछ, डिग्रीमा निकाल्नु भनेछ। त्यसकारणले गर्दाखेरि यो 30 ग्रेडलाई हामीले डिग्रीमा लगाउनु पर्यो पहिला। ल हामीलाई थाहा छ 1 ग्रेड भनेको कति हो 1 ग्रेड भनेको कति छ 9/10 डिग्री हो। अब त्यसै कारणले गर्दाखेरि 30 ग्रेडलाई पनि डिग्रीमा लगाउनु पर्यो। ल हेरौँ त 30 ग्रेड भनेको कति हुँदो रहेछ 1 ग्रेड भनेको 9/10 अनि 30 ग्रेडलाई डिग्रीलाई इन्टु 30 गर्नु पर्यो। यो डिग्रीमा भयो 10 * 10 10 3 जा 30 9 3 जा कति हुने भयो 27 डिग्री। अब त्यसो भए के भयो हेर्नु त x + y भनेको कति हुँदो रहेछ कति रहेछ 87 डिग्री अनि त्यसैगरी x - y भनेको कति रहेछ
30 ग्रेड हो 30 ग्रेड भनेको हामीले कति निकाल्यो 27 डिग्री निकाल्यो। अब यो दुईटा इक्वेसन छ। अब हेर्ने त यो दुईटा इक्वेसनबाट हामीले x र y को भ्यालु पत्ता लगाउनु। अब कसरी भ्यालु पत्ता लगाउने? यहाँ चाहिँ प्लस y छ यहाँ चाहिँ माइनस y छ। यो दुईटा काटिन्छ कतिखेर काटिन्छ यदि यो दुई भाइलाई जोड्यो भने। त्यसैले अब यहाँ के लेख्नु पर्यो एडिङ। यो दुवैलाई जोड्यो भने y त क्यान्सल हुन्छ यहाँबाट x को भ्यालु निकाल्न सकिन्छ। त्यसैले यो दुईटालाई जोड्नु पर्यो। एडिङ इक्वेसन 1 and 2 we get। अब यो दुवैलाई इक्वेसनलाई जोड्यो भने के हुन्छ ल हेरौँ त। x plus y is equal to 87 degree x minus y is equal to 27 degree। ल यो दुईटालाई जोडौँ त। प्लस y र माइनस y के हुन्छ काटिन्छ। x plus x भनेको 2xy हो is equal to 87 plus 27 कति हुन्छ 7 7 14 carry 1 8 9 10 11 114 डिग्री भनेपछि अब हेरौँ। अब दियो और x is equal to कति हुँदो रहेछ 2x भनेको 114 x भनेको कति रहेछ 114 डिवाइडेड बाइ 2 हुने रहेछ। भनेपछि देयरफोर x भनेको कति हुन्छ 2 5 जा 10 यहाँ 1 बाइ 2 7 जा 14 भनेपछि 57 डिग्री रहेछ। अब x भनेको 57 आयो यो भ्यालु हामी इक्वेसन 1 मा राखौँ। सब्स्टिट्युटिङ द भ्यालु अफ x substituting the value of x in equation 1 ल हेरौँ त x plus y भनेको 87 डिग्री छ x भनेको कति छ 57 डिग्री plus y is equal to 87 डिग्री और y भनेको कति रहेछ 87 minus 57 डिग्री and therefore y भनेको कति रहेछ 7 - 7 0 8 - 5 भनेको 30 भनेपछि यहाँ दुईवटा एंगल के रहेछ एउटा 57 डिग्री एउटा 30 डिग्री रहेछ। ल अब नेक्स्ट क्वेशन हेरौँ। क्वेशन नंबर 4 if d be the number of degrees if d be the number of degrees and g be the number of grades in the same angle prove that d by 9 is equal to g by 10। ल हेरौँ त यो क्वेशन मा के भनेछ भने यदि d भनेको डिग्रीमा छ र g भनेको ग्रेड हो d भनेको डिग्री हो र g भनेको ग्रेड हो कुनै एउटा एंगलको d भनेको डिग्री छ एंगल डिग्रीमा छ अनि कुनै एंगलको g भनेको ग्रेड छ भने हामीले यो प्रुफ गर्नु भनेछ d by 9 equal to g by 10 भनेर प्रुफ गर्नु भनेछ। ल हेरौँ त यो कसरी गर्छौं। ल हामीलाई थाहा छ 1 डिग्री भनेको के हो 10 by 9 ग्रेड हो। त्यसकारणले गर्दाखेरि यहाँ d त डिग्रीमा छ d डिग्री भयो भनेको यो कति हुन्छ 10 by 9 into d भयो यो त ग्रेडमा भयो भनेपछि यसलाई मल्टिप्लाई गरेको कति हुन्छ 10d by 9 यो त ग्रेडमा जाने भयो। अब यो त ग्रेडमा भयो अब अलरेडी g भनेको पनि अलरेडी ग्रेडमै छ भनेपछि अब कति हुने भयो हेरौँ त। नेक्स्ट हामी के गर्छौं लेट नम्बर अफ ग्रेड बी g in the angle। ल अब हेर्नु त देन ल हेर्नु त यहाँ ग्रेडमा कति छ 10d by 9 ग्रेड छ अनि g त अलरेडी ग्रेडमै छ भनेपछि यो दुईटै ग्रेड हो भनेपछि दुईटैलाई बराबर गर्न पायो 10d by 9 पनि ग्रेडमै हो
जी भनेको पनि ग्रेड भयो भनेपछि दुईटै ग्रेड त सेम एङ्गलको हो भनेपछि दुवैलाई इक्वेट गर्न पाइयो। अब यसलाई क्रस मल्टिप्लाई गरौँ त, यहाँ तल 1 हुन्छ, 10d × 1 भनेको 10d भयो, 9 × g भनेको 9g भयो। अब हेरौँ त, अब यहाँ 10 × d हो, यो 9 × g हो। अब यो इन्टुलाई उता लाग्यो भने डिभाइड हुन्छ भनेपछि d/9 भयो। त्यसरी यता g अपन यो 10 इन्टु उता लाग्यो भने के हुन्छ, डिभाइड हुन्छ भनेपछि यो हामीलाई प्रुभ गर्नुपर्ने हो d/9 = g/10। यो हामीले प्रुभ गर्नुपर्ने हो, जुन प्रुभ भइहाल्यो। ल, हेन्स प्रुभड। नेक्स्ट क्वेसन हेरौँ। If small r and capital R denote respectively the number of English and French minutes of any angle, then prove that small r by 27 = capital R by 50। ल हेरौँ त, यसमा के भनेछ भने कुनै एउटा एङ्गलको यो स्मल आर भनेको इङ्ग्लिस सिस्टमको मिनेट हो भनेपछि यसको इङ्ग्लिस सिस्टम भनेको डिग्री सिस्टममा आउनु खोजेको। त्यसैगरी क्यापिटल आर भनेको फ्रेन्च मिनेट हो, कुनै पनि एङ्गल, यो भनेको ग्रेड सिस्टम हो। हेक्साडेसिमलमा अब हेरौँ त, हामीलाई थाहा छ हेक्साडेसिमलमा हेरौँ त, इन हेक्साडेसिमल अथवा इङ्ग्लिस सिस्टम। ल, क्वेसन इङ्ग्लिस नै छ त्यसरी इङ्ग्लिस नै लेख्यो। ल, इन इङ्ग्लिस सिस्टम भनेको मतलब हेक्साडेसिमल नै हो। अब हेरौँ त, यहाँ जस्तै मैले वान राइट एङ्गल भनेको कति हो, 90 डिग्री हुन्छ इङ्ग्लिस सिस्टममा अथवा हेक्साडेसिमल सिस्टममा। अब भनेपछि अब हामीलाई थाहा छ 1 डिग्री भनेको कति हो, 60 मिनट हो। हामीलाई यहाँ त मिनेटको कुरा आइरहेछ, त्यसैले यसलाई पनि मिनेट लगाऊ। यो भनेको कति हुन्छ, 90 × 1 डिग्री भनेको 60 मिनट हो भने 90 डिग्री भनेको 90 × 60 मिनट भयो, 90 × 60 मिनट भयो। अब यो चाहिँ के हो, आर स्मल भनेछ। त्यसै गरी अब नेक्स्ट अर्को फ्रेन्चको गरौँ। इन फ्रेन्च सिस्टम यहाँ चाहिँ के हुन्छ, वान राइट एङ्गल भनेको 100 ग्रेड छ। अब हामीलाई पनि थाहा छ 1 ग्रेड भनेको लास्ट भिडियोमा हामीले डिस्कस गरेको थियो, 1 ग्रेड भनेको त्यो 100 मिनट हो। त्यसैले यहाँ के लेख्नु भयो, 100 × 100 मिनट। अब यो चाहिँ के हो, क्यापिटल आरको, यो फ्रेन्च म्याथमा यो भनेको क्यापिटल आरको हो, यो भनेको के हो, स्मल आरको लागि हो, अब हामीले के गर्छौँ, यो क्यापिटल स्मल आरलाई क्यापिटल आरले डिभाइड गर्नु त के हुन्छ, नाउ स्मल आर बाई क्यापिटल आर। हेर्नु त, स्मल आरको कति थियो, 90 × 60, यसको कति छ, 100 × 100। ल, अब यसलाई क्यान्सल गर्दा 230 जा 250 जा 100। स्मल आर बाई क्यापिटल आर = 90 × 30 भनेको 2700 डिभाइड बाई 100 × 50 भनेको 53। अब यहाँ यो 1027 जा 1050 जा भनेपछि कति हुने भयो, त्यसो भए स्मल आर बाई क्यापिटल आर = 27/50 आउने भयो। हेर्नु त, 27/50। हेर्नु त, हामीलाई के प्रुभ गर्नु भनेछ, स्मल आर बाई 27 = क्यापिटल आर बाई 50। अब यसलाई म के गर्छु भनेपछि हेर्नु त, स्मल आर बाई यो 27 लाई यता ल्याइदियो, 27 = क्यापिटल आरलाई यता ल्याइदियो, एउटै कुरा हो यो लेख्नु, यही हामीलाई प्रुभ गर्नुपर्ने हो। हेन्स प्रुभड। ल, अब नेक्स्ट क्वेसन। If the sum of the
number of degrees of a certain angle is added to the number of grades is 152. Find the angle in degree. ल हेरौँ त यहाँ के भनेछ भने if the sum of the number of degree of a certain angle is added to the number of grades is 152, find the angle in degree. यसमा के भनेको छ भने कुनै एउटा एंगल छ, सपोज x मानौं, यो एंगललाई अब ग्रेडमा लगाऊ, यसलाई ग्रेडमा लगाउने कति हुन्छ 10x/9 हुन्छ। यो 10x/9 भने ग्रेड यदि यसलाई डिग्री सम्म जोड्यो भने जुन हामीले x मानेछ यो भनेको 152 हुन्छ। अब यहाँबाट हामीले x को भ्यालु निकाल्नु पर्ने, जुन भ्यालु निक्लिन्छ त्यही नै यसको आन्सर हो। ल हेरौँ त let the angle in degree be x, x डिग्री मानौ। अब यसलाई कन्भर्ट गरौँ त एंगल इन ग्रेड। हामीलाई थाहा छ 1 डिग्री भनेको कति हुन्छ 10/9 ग्रेड, त्यसैले x डिग्री भनेको 10/9 into x ग्रेड भनेको कति हुन्छ 10 into x भनेको 10x/9 ग्रेड। अब हेर्नु त क्वेशनमा के भनेछ if the sum of the number of degree of a certain angle is added to the number of grade is 152। अब ग्रेडमा भनेको 10x/9 हो, डिग्रीमा छ x। अब यो दुवैलाई जोड्यो भने कति हुन्छ 152 हुन्छ भन्ने छ। ल त्यही गरौँ त according to the question। अब ग्रेडमा कति छ 10x/9, डिग्रीमा x 10x/9 plus x is equal to 152। यसलाई सल्भ गरौँ, यसको एलसीएम भनेको 9, 9 ले यसलाई 1 चोटि जान्छ, 1 into 10x 10x भयो, प्लस के भयो 1 हुन्छ, 1 ले 9 चोटि जान्छ, 9 into x भनेको 9x भयो is equal to 152। 10x plus 9x भनेको 19x by 9 is equal to 152। यहाँ तल 1 हुन्छ, क्रस मल्टिप्लाई गरौँ, 19x into 1 भनेको 19x is equal to 9 into 152 और x is equal to 9 into 152 by 19। therefore यसलाई सल्भ गरेर कति हुन्छ 72 डिग्री। therefore angle in degree is 72 डिग्री। ल यसलाई हामीले के पनि गरेको हैन, यसमा के गरेको एउटा कुनै एंगल थियो त्यसलाई ग्रेडमा लग्यो हो, त्यसपछि क्वेशन अनुसार दुवैलाई जोडेर कति आयो 72 डिग्री। दुवैलाई जोडेर 152 भनेछ, त्यसलाई सल्भ गरेर x को भ्यालु निकाल्यो, त्यो कति आयो 72 डिग्री आयो। अब नेक्स्ट क्वेशन हेरौँ। if the unit of angular measurement be 1/3 1/9 of a right angle, what is the measure of 34 degree 34 डिग्री। ल हेरौँ त यसमा के भनेछ कुनै पनि एउटा युनिट एंगुलर मेजरको त्यो कति छ 1/9 अफ राइट एंगल, राइट एंगलको 1/9 पार्ट हुन्छ भनेपछि 34 डिग्री कति हुन्छ भनेर पत्ता लगाउनु भनेछ। ल हेरौँ त पहिला हेरौँ त युनिट अफ मेजरमेन्ट भनेको कति छ 1/9 अफ अ राइट एंगल भनेको कति हुँदो रहेछ 1/9 अफ भनेको इन्टु राइट एंगल भनेको कति हुँदो रहेछ 90 डिग्री। यसलाई सल्भ गरौँ, 9 हुन्छ 9, 9 10 जा 90 भनेपछि 1 into 10 भनेको 10 डिग्री हुँदो रहेछ। अब हामीलाई थाहा छ फर्मुला मेजर अफ एंगल भनेको
मेजर अफ एंगल भनेको के रहेछ मैग्निट्यूड अफ एंगल डिवाइडेड बाय यूनिट अफ मैग्निट्यूड ल यसमा हेर्ने त यो क्वेशन के छ रहेछ फाइन्ड द व्हाट इज द मेजर अफ 34 डिग्री 34 डिग्री कति हुन्छ भन्ने सोधेछ ल हेरौँ त अब मेजर अफ 34 डिग्री मेजर अफ 34 डिग्री इज इक्वल टू मैग्निट्यूड त कति छ यही हो जुन छ त्यही हो डिवाइड बाइ युनिट त कति छ अहिले भर्खर निकाले कति छ 10 अब 34 बाइ 10 भनेको कति हुँदो रहेछ 3.4 हुन्छ ल अब नेक्स्ट हेरौँ क्वेशन नंबर 8 what is the angle what is the angle turned by a minute hand of a clock in 10 minutes of time यो क्वेशनले के भनेको छ भने यो घडी छ सपोज यो घडी छ घडीमा मिनेट ह्यान्ड आवर ह्यान्ड र सेकेन्ड ह्यान्ड हुन्छ जुन आवर ह्यान्ड भयो अब मिनेट ह्यान्ड भयो अब यो सेकेन्ड ह्यान्डको अहिले कुरा नगरौँ अब यो अब मिनेट ह्यान्डमा एकचोटि पुरै सर्कल कम्प्लिट गर्दाखेरि कति एंगल बनाउँछ मिनेट ह्यान्डले 360 डिग्री बनाउँछ पुरै कम्प्लिट गर्दाखेरि 360 डिग्री बनाउँछ भनेपछि अब त्यही लेख्छौँ हामी अब यो भनेपछि 10 मिनेट गऱ्यो भने कति एंगल बनाउँछ भनेर सोधेको छ है ल हेरौँ त इन 60 मिनट भनेपछि पुरै घडी पुरै रोटेट गर्न त 60 मिनट चाहिन्छ भनेको 1 देखि 12 सम्म जानलाई पुरै 60 चाहिन्छ 60 मिनट हुन्छ ल हेरौँ त त्यही लेख्छौँ हामी 60 मिनटमा कति पुरै रोटेट गर्छ त्यसलाई कति 360 डिग्री हुन्छ पुरै सर्कलको सर्कल जस्तै हुन्छ ल अब हेर्नु त 60 minutes of time in 60 minutes of time angle turned by a minute hand is 360 degree अब 60 मिनट भनेको एउटा घडीले पुरै रोटेट गर्दाखेरि 60 मिनट हुन्छ त्यो कति पुरै एंगल कति हुन्छ 360 डिग्री हुन्छ हाम्रो त कति मिनेटको सोधेको छ 10 मिनेटको सोधेको छ 10 मिनेटको सोधेको छ अब पहिला 1 मिनेटको निकाल्नु पर्यो इन 1 मिनट 1 मिनटमा कति हुन्छ एंगल फर्म इज कति हुने भयो 1 मिनेटमा झन् थोरै हुन्छ भनेपछि 360 डिवाइडेड बाइ 60 डिग्री 60 मिनटमा 360 डिग्री बनाउँछ मिनेट ह्यान्डले भनेपछि 1 मिनेटमा कति बनाउँदो रहेछ 360 बाइ 60 हुने रहेछ भनेपछि हाम्रो सोधेको छ कति मिनेटको 10 मिनेटको सोधेको छ त्यसैले अब 10 मिनेटको निकाल्नु पर्यो इन 10 मिनट्स angle formed is 360 divided by 360 divided by 60 अब 10 मिनट 1 मिनेटमा त थोरै हुन्छ 10 मिनेट त बढी हुने भयो त्यसैले इन्टु 10 गर्नु पर्यो ल हेरौँ त 10 हुन्छ 10 10 6 जा 60 6 1 जा 6 6 6 जा 36 यहाँ 0 छ त्यसैले कति हुने भयो 60 डिग्री हुने भयो भनेपछि यो क्वेशनमा कति आन्सर आउँदो रहेछ 60 डिग्री आउँदो रहेछ भनेपछि यो एउटा मिनेट ह्यान्डले 10 मिनेट टर्न गर्यो भने कति एंगल बनाउँदो रहेछ 60 डिग्री एंगल बनाउँदो रहेछ आजको भिडियो तपाईलाई कस्तो लाग्यो लाइक कमेन्ट एन्ड शेयर यदि तपाईले हाम्रो च्यानल घरमै ट्युसन सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् त्यहाँ रहेको साइडमा रहेको बेल आइकन क्लिक गर्नुहोस् र अल नोटिफिकेसन क्लिक गरी भविष्यमा आउने भिडियोसम्म पहिला हेर्न सक्नुहुनेछ धन्यवाद